sahitypost.com। बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म sahitypost.com साहित्यिक यात्राको साथी। नमस्कार, म डीजी शर्मा। नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युए को अबुधाबीबाट बोलिरहेको छु। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना आज पनि हामीले आइतबार लिएर आएका छौँ। केही प्राविधिक समस्याका कारण कार्यक्रमलाई हामीले हिजो प्रसारण गर्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 5औं श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीसँग 2 जना महिला सर्जक हुनुहुन्छ। भर्खरै मात्र घोषणा भएको र आज वितरण सम्पन्न भएको साहित्य पोस्ट उत्तम कृति पुरस्कार र साहित्य पोस्ट उत्तम काव्य पुरस्कारका 2 जना विजेता स्रष्टाहरू हुनुहुन्छ। साहित्य पोस्ट उत्तम कृति पुरस्कार विजेता कवि नियात्राकार भवानी खतिवडाज्यू हुनुहुन्छ। उहाँको मूल घर उदयपुर हो भने हाल काठमाडौँमा रहँदै आउनु भएको छ र उहाँको घामभन्दा पहिले नियात्रा सङ्ग्रहले सो पुरस्कार जितेको हो। त्यसैगरी हामीसँग साहित्य पोस्ट उत्तम पुरस्कार विजेता स्रष्टा कवि शान्ति प्रिय वन्दनाज्यू हुनुहुन्छ। उहाँको मूल घर हेटौडा हो भने हाल पुरस्कार ग्रहणका लागि काठमाडौँ आउनु भएको थियो र काठमाडौँबाटै कार्यक्रममा जोडिनु भएको छ। उहाँको कविता सङ्ग्रह जिल खाइरहेको 21औं शताब्दीले सो पुरस्कार प्राप्त गरेको हो। उहाँहरू दुवैजनालाई हार्दिक शुभकामना बधाई पनि व्यक्त गर्न चाहन्छौँ र कार्यक्रममा हामी यसै पुरस्कारको सिलसिलामा सँगसँगै उहाँहरूको साहित्य लेखन यात्रासँगै नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय दर्शकहरूले हेरेर कार्यक्रमलाई साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय दर्शकहरूलाई आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले हामीलाई पनि हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछौँ। त्यसो हुँदाखेरि हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट पूर्णकालीन नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका हो। हरेक साहित्यिक खुराकका लागि यहाँहरूले साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.sahitypost.com मा गएर हरेक बार विशेष बारका साथमा आउने गर्छ भन्दै आजका पाहुना कवि नियात्राकार भवानी खतिवडाज्यू र त्यसै गरी कवि शान्ति प्रिय वन्दनाज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँहरूको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँहरूलाई स्क्रिनमा जोड्नेछौँ र उहाँहरूसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै तबसम्मका लागि हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुनाको परिचय समेटिएको छोटो भिडियो सामग्री। पहिलो पुस्तक प्रकाशन गरेर नेपाली भाषा साहित्यमा औपचारिक रूपमा पाइला चालेका लेखकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रदान गरिँदै आएको साहित्य पोस्ट उत्तम कृति पुरस्कार र साहित्य पोस्ट उत्तम काव्य पुरस्कारका विजेता लेखकहरू आजको बसाइमा हामीसँग रहनुहुनेछ। उत्तम कृति पुरस्कार विजेता काठमाडौँ निवासी नियात्राकार भवानी खतिवडा र उत्तम काव्य पुरस्कार विजेता हेटौडा निवासी कवि शान्ति प्रिय वन्दनाज्यू कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको 5औं श्रृङ्खलामा रहनुहुनेछ। नियात्राकार खतिवडाको नियात्रा संग्रह घाम भन्दा पहिले र कवि प्रिय वन्दनाको कविता संग्रह जेल खाइरहेको 21औं शताब्दीले 2078 सालको सो पुरस्कार प्राप्त गरेका हुन्। पुरस्कार राशि 50-50 हजार रुपियाँ रहेको छ। भोलि भदौ 5 गते आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच सो पुरस्कार वितरण गरिने साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कोइरालाले जानकारी गराउनुभयो।
2077 सालबाट प्रदान गरिँदै आएको साहित्य पोस्ट उत्तम कृति पुरस्कारको सौजन्य चर्चित साहित्यकार उत्तम प्रसाद पन्तले गर्नुभएको हो भने गत साल घोषणा गरिएको साहित्य पोस्ट उत्तम काव्य पुरस्कारको सौजन्य लोकप्रिय गीतकार एवं कवि उत्तम भौकाजीले गर्नुभएको हो। नियत्रकार खतिवडा मूलत छन्द कवि र नियत्रकारका रूपमा नेपाली साहित्यमा चिनिनुहुन्छ। उदयपुरको नेपाल टारमा 2030 साल असार 12 गते उहाँको जन्म भएको थियो। माता अम्बिका देवी खतिवडा र पिता डिली प्रसाद खतिवडाका 12 जना सन्तान मध्ये उहाँ 8औं सन्तानका रूपमा जन्मिनु भएको हो। हाल काठमाडौँमा रहेर साहित्य साधनामा लागिरहनुभएका खतिवडा पेसाले निजामती सेवामा समर्पित हुनुहुन्छ। किशोर अवस्थादेखि नै साहित्यप्रति आकृष्ट स्रष्टा खतिवडाको पहिलो रचना 2066 सालमा गोरखापत्रमा प्रकाशित भएको थियो। औपचारिक रूपमा उहाँले कृषि डिप्लोमा, बीएड, एमए तथा कानूनमा स्नातकसम्मको अध्ययन गर्नुभएको छ। केही पेशागत तथा साहित्यिक संघ संगठनमा रहेर समेत काम गर्नुभएको खतिवडाले लक्ष्मी प्रसाद देवकोटा काव्यिक पुरस्कार, छन्द अलङ्कार पुरस्कार, लायन्स क्लब अफ वाङमय सम्मान लगायत अन्य थुप्रै पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको छ। त्यसै गरी आजकी अर्की पाहुना कवि प्रियवन्दनाको 2036 साल वैशाख 1 गते मकवानपुरको भीमभेदी 4 मा जन्म भएको थियो। माता मैना सुवेदी र पिता वैकुण्ठ सुवेदीका जेठो सन्तानको रूपमा उहाँको जन्म भएको हो। हाल हेटौडा उपमहानगरपालिका 4 मकवानपुरमा रहेर उहाँले कविताका अलावा निबन्ध र अखबारी लेखनमा कलम चलाउँदै आउनु भएको छ। उहाँले पहिलो पल्ट कक्षा 6-7 मा पढ्ने बेला साहित्य लेखनको थालनी गर्नुभएको थियो। 2054 सालमा हेटौडाकै नवजीवन ज्योति क्लबको स्मारिकामा कसम नखाऊ शीर्षकको कविता नै उहाँको पहिलो प्रकाशित कविता हो। लेखन बाहेक विभिन्न सामाजिक संघ संस्थामा आबद्ध रहेर समेत काम गर्दै आउनुभएकी प्रियवन्दनाले स्नातकोत्तर तहसम्मको औपचारिक शिक्षा आर्जन गर्नुभएको छ। उहाँ तुलसी माया शिवकुमार स्मृति सृजनशील नारी पुरस्कार, सुशीला दंगाल स्मृति सृजनशील नारी सम्मान, शान्ति देवी स्मृति बनस्खण्डे साहित्य सम्मान लगायत अन्य थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित हुनुभएको छ। कार्यक्रमको आजको यस श्रृंखलामा दुवै स्रष्टासँग साहित्य पोस्ट उत्तम कृति पुरस्कार सँगै उहाँहरूको साहित्य लेखन यात्रा, सृजनात्मक अनुभव तथा नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गरिनेछ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा दुवै स्रष्टाप्रति हार्दिक आभार प्रकट गर्दछौ। कार्यक्रम साहित्य वार्ता, स्रष्टा र सृजना तथा साहित्य पोस्ट काठमाडौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 5औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय दर्शकहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईहरुलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि कवि नियात्रकार भवानी खतिवडाज्यू हुनुहुन्छ भने त्यसैगरी हामीसँग कवि शान्ति प्रियवन्दनाज्यू हुनुहुन्छ। मैले थोरै सच्याउन चाहे उत्तम कृति पुरस्कार आज चाहिँ काठमाडौँमा आयोजित एक समारोहका बीच वितरण गरिसकिएको छ। यो हिजोको सामग्री थियो। त्यसो भन्दाखेरि मैले थोरै सच्याउन चाहे भन्दै अब भने म ढिलो नगरिकन आजका पाहुना मध्ये पहिलो रूपमा चाहिँ म भवानी खतिवडाज्यूलाई स्क्रिनमा जोड्न चाहन्छु। कार्यक्रममा स्वागत छ। एकदम नमस्कार। आराम हुनुहुन्छ? एकदमै आराम छु। त्यसैगरी हामीसँग अर्को पाहुना हुनुहुन्छ हेटौडा मूल घर भई अहिले काठमाडौँबाट हामीसँग जोडिनु भएको छ कवि शान्ति प्रियवन्दनाज्यू हुनुहुन्छ। उहाँलाई पनि मैले स्क्रिनमा जोड्न चाहे। धन्यवाद। स्वागत छ। आराम हुनुहुन्छ? म ठीक छु, राम्रो छ। आज हामी क्षमा प्रार्थी पनि छौँ। यो कार्यक्रम हिजो प्रसारण हुनु पर्थ्यो, केही प्राविधिक कारणले गर्दाखेरि हामीले सकेनौँ। त्यसको लागि यहाँहरूप्रति पनि हामी क्षमा प्रार्थी छौँ। हामी कार्यक्रमको 10 मिनटमा आइसकेका छौँ। मैले सुरुवातमा भवानीजीबाट सुरु गरेँ। पहिलो कृति बजारमा आउने बित्तिकै चाहिँ यहाँले साहित्य पोस्ट उत्तम कृति पुरस्कार प्राप्त गर्नुभएको छ। यो निकै खुसीको कुरा पनि छ। यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। र आज
पुरस्कार ग्रहण पनि गरिसक्नु भएको अवस्था छ, कस्तो महसुस भइरहेको छ? कस्तो हुन्छ भने उत्साह पनि अलिकति जिम्मेवारी थपिएको डर पनि। भोलि यो जुन मैले प्राप्त गरेको पुरस्कार छ, यो पुरस्कारलाई चाहिँ मैले थामेर थेगेर अगाडि बढ्न सक्छु कि सक्दिनँ, यसको गरिमा कायम राख्न सक्छु कि सक्दिनँ भन्ने डर पनि, सबै कुरा मिसिएको र मिश्रित खालको चाहिँ भाव उम्रिरहेको छ मनमा। एकदमै भाव विभोर अवस्थामा छु म। केही समय घोषणा भएको थियो, लगभग धेरै कृति प्राप्त भएको थियो, त्यसमा पनि पहिले उत्कृष्ट 9 छानियो, त्यस पछाडि उत्कृष्ट 4-5 हुँदै अनि अहिले आएर घोषणा भए पछाडि पुरस्कार पाए पछाडिको घोषणा भएदेखि यतापट्टिको यहाँको साहित्य लेखन र साहित्यिक जीवनजीमा केही परिवर्तन भएको छ पुरस्कार पछाडि? म खास गरिकन मैले यो पुरस्कार प्राप्त गरे पनि नगरे पनि मैले साहित्य साधनामा म जुन हिसाबले मैले कलम चलाइरहेको छु, मैले नपाएको थियो भने पनि मेरो साधनामा कमी त हुने थिएन। तर मैले जब यो पुरस्कार पाएँ, प्राप्त गरेँ, मलाई यो कृति नै प्रकाशन गर्न डर लागिरहेको थियो। वास्तवमा म साहित्यको यो बगैँचामा बेपत्तै हराउँछु कि होइन, मैले चाहिँ पाठकहरूबाट गाली पो खान्छु कि यो कागजको नष्ट वन विनाशको एउटा बनेर बोझ बनेर म चाहिँ आउने पो हुँ कि, म त्यो तहको स्थितिमा पुग्छु कि भनेर बहुत डर लागेको थियो। तर मलाई पाठक र समीक्षक वर्ग जो हुनुहुन्छ, उहाँहरू वास्तवमै मेरो निम्ति असाध्यै सबैभन्दा मेरो चाहिँ ठुलो अहिले मेरो चाहिँ साहित्यिक यात्राका मेरा ऊर्जा भनेका मेरा पाठक र समीक्षक वर्गहरू हुनुहुन्छ, गुरुहरू अग्रजहरू हुनुहुन्छ। उहाँले मलाई जुन खालको माया र उत्साह भरिदिनु भयो, म एकदमै आभारी। कुन शब्दले आभार अर्पण गर्ने मसँग ती शब्दहरू छैनन्। र त्यसपछि मलाई साहित्य पोस्टले जब यो कृतिको लागि पुरस्कारको लागि जब मलाई चयन गर्यो घामभन्दा पहिलेलाई, त्यसपछि मलाई लाग्यो अब मैले अझै धेरै तैँले गर्नुपर्छ, त माथि जिम्मेवारी थपिएको चाहिँ बुझ भन्ने हिसाबले मलाई यो प्राप्त भएको पुरस्कार हो भन्ने सम्झेको छु। अत्यन्तै गम्भीर भएको छु। लेखनमा त म क्रमशः नै थिएँ र अझै पनि छु, लेखिरहेको छु। म यहाँसँग आउने नै छु। मैले प्रिय वन्दनाज्यूलाई पनि यही प्रश्न राख्न चाहेँ। यहाँको पनि पहिलो कविता सङ्ग्रह जिल खाइरहेको 21औं शताब्दीले चाहिँ साहित्य पोस्ट उत्तम काव्य पुरस्कार पाएको छ। यहाँ र आज ग्रहण पनि गर्नुभयो। यहाँलाई कस्तो लागिरहेको छ, कस्तो महसुस भइरहेको छ? खुसी लागेको छ। त्यो स्वाभाविक हो। आफूले कृति बजारमा ल्याइसकेपछि र पहिलो कृतिले नै पुरस्कार प्राप्त गर्दै गर्दा खुसी लाग्छ। सबैलाई लाग्छ, त्यो मलाई पनि लागेको छ। त्यो त्यस्तो हो। तर कस्तो भनेदेखि अब एकदमै त्यो खुसी लाग्नु स्वाभाविक हो। यो पुरस्कारले लेखन क्रियाकलापलाई अगाडि बढाउनको लागि, सृजनात्मक लेखनको लागि एकदम धेरै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। तर सँगसँगै यो पुरस्कारले चाहिँ एउटा चुनौती पनि थपेको छ। अबका दिनहरूमा मैले लेख्ने कुराहरू, मैले सिर्जना गरेका सिर्जनाहरू चाहिँ त्यसले समाज परिवर्तनमा, मान्छेको व्यक्तित्व परिवर्तनमा होइन, सामाजिक, राजनीतिक लगायतका विभिन्न खाले क्षेत्रहरूमा चाहिँ परिवर्तन गर्न जुन यथास्थिति छ, त्यसलाई चाहिँ परिवर्तन गरेर नयाँ गोरेटो पहिलाएर अगाडि बढाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ कि खेल्दैन? अहिलेसम्म कस्तो लेखिरहेको छु त मैले, र भोलिको दिनमा चाहिँ मैले योभन्दा राम्रो लेख्नुपर्छ है भनेर चाहिँ यो साहित्य पोस्टले दिएको पुरस्कारले चाहिँ मलाई थप चुनौती र अझै मलाई जिम्मेवार हुनको लागि चाहिँ प्रेरणा दिएको छ भन्ने मलाई लाग्छ। मैले उहाँलाई सोधेकै प्रश्न यहाँलाई पनि, घोषणा पछाडिको यहाँको जीवनमा चाहिँ थोरै त्यस्तो केही परिवर्तन भएको महसुस भयो? मलाई चाहिँ कता मैले नै यो पुरस्कार पाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन होइन। अन्य पुरस्कारमा जुन छनौट भएका किताबहरू थिए, 9वटा कृतिहरू अध्ययन गर्दै गर्दा चर्चामा अरू पुस्तकहरू पनि थिए। बजारमा धेरै रिभ्यूहरू लेखिएका धेरै पुस्तकहरू थिए, बिक्री भएका अरू पुस्तकहरू पनि थिए। अनि त्यसो हुँदै गर्दा मैले नै पुरस्कार पाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन होइन। अनि तर पनि कतिपय सन्दर्भमा चाहिँ अब त्यो फेसबुकका कमेन्टहरू, अनि साथीभाइहरूको भेटघाट, अनि अग्रज कविहरू र समालोचकहरूसँगको भेटघाट हुँदा चाहिँ होइन तिम्रो कृतिले चाहिँ पाउने सम्भावना छ भनिरहँदाखेरि चाहिँ कता मनमा चाहिँ पाइन्छ कि भन्ने चाहिँ लागेको थियो होइन। अब त्यो पाएँ, डेफिनेटली खुसी छु। पक्कै पनि यस पुरस्कार चाहिँ आज काठमाडौँमा आयोजित एक समारोहका बीच
वितरण गरिसकिएको छ। मैले फेरि पनि जानकारी गराउन चाहेँ। मैले भवानीजीसँगै फेरि आउन चाहेँ। सामान्यतया के हुन्छ भने नेपाली साहित्यमा हामीले देखिँदै आएको कुरा चाहिँ कुनै पनि सम्मान पुरस्कारहरू चाहिँ विवाद रहित रहेको हामीले पाउँदैनौँ अपवाद बाहेक। तर साहित्य पोस्टको यो पुरस्कार घोषणा भइरहँदाखेरि चाहिँ त्यस्तो विवादहरू गुनासोहरू खासै सुनिएको हामीले पाएनौँ होइन। यहाँ आफैले चाहिँ यहाँको आफ्नो कृति छानिरहेको अवस्थामा पनि यहाँ आफैले चाहिँ यो सम्पूर्ण छनौट प्रक्रियालाई चाहिँ कसरी हेर्नु भएको छ? मैले अब यो कृतिले पुरस्कृत भइरहँदाखेरि मसँग जुन उत्कृष्ट 11 मा पर्नुभएका सर्जकहरूका कृतिहरू पनि मैले पढेको थिएँ र ती कृतिहरू पनि एकदमै 101 थिए। मैले अघि शान्ति बहिनीले भने चाहिँ मैले पनि पुरस्कार पाइहाल्छु भन्ने स्थितिमा चाहिँ म आफै पनि थिइनँ, किनभने मैले पढेका बाँकी कृतिहरू पनि असाध्यै उत्कृष्ट मलाई लागेको थियो। मेरो कृति भन्दा माथि छन् ती कृतिहरू, अझ उचाइमा छन् भन्ने मलाई लाग्थ्यो। मूल्याङ्कनकर्ताहरूले कुन हिसाबले मूल्याङ्कन गर्नुभयो म अत्यन्तै आभारी पनि छु। यो वास्तवमा सबै पहिलो हौँ, हुन त हामी सबै नव सर्जकहरू हौँ, पहिलो पटक हामी चाहिँ कृतिकारको रूपमा आएका हौँ। तथापि सम्झनुभयो, मलाई सम्झनुभयो, मेरो कृतिलाई सम्झनुभयो र यो उचाइमा पुर्याउनु भयो। अब विवादको कुरा त के भनौँ, मैले विवाद सुनेको छैन अहिलेसम्म। यो कृतिको सट्टा यो हुनु पर्थ्यो भन्ने मैले आजसम्म पनि मैले कतै टिप्पणीमै हिसाबले पनि देखेको छैन। स्वच्छ मूल्याङ्कन भयो होला भन्ने म मान्दछु र अधिकांश चाहिँ पुरस्कारहरू स्वच्छ मूल्याङ्कन नै हुन्छन् होला भन्ने नै म मान्यता राख्छु। किनभने मैले विगत अरूमा पनि जसले विवादको कुराहरू भने पनि जे भने पनि ती पुरस्कारहरू स्वच्छ नै हुँदा हुन्। तर उत्कृष्ट कृतिहरू कहिले कहिले बाहिर पर्दाखेरि चाहिँ मैले टिप्पणी पनि गरेको छु, आफ्नै वालमा पनि एकचोटि मैले आफ्नो टिप्पणी राखेको छु। कुनै उत्कृष्ट कृतिहरू चाहिँ मूल्याङ्कनको पछि भन्दा बाहिर छुट्दाखेरि चाहिँ मूल्याङ्कनकर्ताको नजरमा पनि नपरेका हुन् कि उहाँहरूका नपुगेका हुन् कि भन्ने म आफूलाई पनि लाग्ने मान्छे। तर अब यहाँ चाहिँ सार्वजनिक रूपमा आह्वान गरेको थियो साहित्य पोस्टले, त्यसै बमोजिम मेरो प्रकाशक सिका बुक्सले लगेर नै उहाँले मैले दर्ता गरिसकेँ भनेर मैले खबर पाएँ। मेरो कृति के भयो भनेपछि मेरो प्रकाशकले नै दर्ता गर्नुभएको हो, उहाँले नै प्रकाशन गरेर देशभरि पाठकहरू माझ पुर्याइदिनु पनि भएको हो। मैले अब यो जुन हिसाबले मैले यो मूल्याङ्कनको कसीमा मेरो कृति चढ्यो, म बहुतै आभारी छु र एकदमै जिम्मेवारी थपिएको महसुस गरिरहेको छु। मैले यही प्रश्न शान्तिजीलाई पनि, हरेक पुरस्कार विवादित भइरहेको अवस्थामा यो साहित्य पोस्टको यो कृति यो पुरस्कार घोषणा अथवा यो छनौटलाई चाहिँ यहाँ आफैले चाहिँ कसरी हेर्नु भएको छ? म चाहिँ कस्तो हेर्छु भने कुनै पनि क्षेत्रमा, चाहे राजनीति होस्, चाहे सामाजिक होस्, होइन साहित्य होस्, कुनै पनि क्षेत्रमा काम नगर्ने हो भने विवादै आउँदैन। काम गरेपछि विवाद आउँछ, सबै ठाउँमा हामीले देखेको त्यही हो होइन। अनि विवाद आउँछ, कतै विवाद आयो होला, त्यो हाम्रो कानसम्म नआइपुगेको पनि त हुनसक्छ। यो पुरस्कार यिनीहरूले किन पुरस्कार पाए भन्नेहरू पनि त थिए होलान्। तर त्यसो भन्दै गर्दा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि साहित्य पोस्टले चाहिँ यो कृतिहरू कलेक्सन गर्दाखेरि पनि कुन कृति कलेक्सन भइरहेछ भन्ने कुरा कहीँ पनि जानकारी दिएको थिएन। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ मूल्याङ्कन पुरस्कार छनौट कमिटीमा को हुनुहुन्छ भन्ने कुरा पनि कसैलाई जानकारी थिएन, हामीलाई थिएन, सायद किनभने उहाँहरूले त्यो एकदमै त्यो गर्नुभएको छ। अनि कविता कृतितर्फ चाहिँ 9वटा कृतिहरू समावेश भएका थिए, छानिएका कति 27-28वटा कृतिबाट 9वटा कृतिहरू समावेश भए। अनि त्यो 29वटा कृतिबाट 9वटा कृतिसम्म छान्नको लागि त्यो समयको जुन छ नि समय सीमा, त्यो समय सीमामा चाहिँ जो छनौट कमिटीमा थिए उनीहरूलाई त्यो कृति पढ्नको लागि यथेष्ट समय दिएको थियो भन्ने लाग्छ। लामो समय लिएर उनीहरूले चाहिँ ती किताबहरूको अध्ययन गरेका थिए भन्ने मलाई लाग्छ। त्यसपछि 9वटा छानियो, 9वटाबाट 4वटा छानियो होइन। 9वटा छानिन पनि एकदम धेरै टाइम लाग्यो। त्यो 9वटा कृतिबाट 4वटा छान्नलाई पनि टाइम लागेको थियो। यसको मतलब त्यो कृतिहरू पनि पढिए भन्ने मलाई लाग्छ। अब त्यो एउटालाई अर्कोसँग जुदाउँदाखेरि पनि त समय लाग्छ होइन। कुनै कुरामा अगाडि हुन्छ, कुनै कुरामा कुनै अगाडि हुन्छ। त्यसपछि 4वटा छानियो। अनि 4वटामा पनि 4वटा पछि चाहिँ बरु अलिक छिटै लगभग 1 हप्ता जतिमै चाहिँ पहिलो कृति
घोषणा गरियो भनेपछि यो समयका कुराहरू भए, अनि त्यसपछि आएर पुरस्कार छनौट कमिटीमा को थिए भन्ने कुराहरू भए। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यो एकदमै स्वच्छ प्रतिस्पर्धा थियो र स्वच्छ मूल्याङ्कन थियो भन्ने चाहिँ मलाई लाग्छ। तर अघि पनि मैले भनिहालेँ, काम गर्दै जाँदाखेरि हिँड्दै हिँडेन भने ठेसै लाग्दैन, कामै गरेन भनेदेखि राम्रो गरे कि नराम्रो गरे भनेर त्यसको नतिजा नै निस्किँदैन। काम गरेपछि राम्रो पनि अझ सबै भोग्नुपर्छ। यसमा पनि भयो होला नि, त्यो चाहिँ हामीले चाहिँ थाहा पाएनौँ। म फेरि भवानीजीसँगै आएँ। जस्तो यो संयोग पनि हुन सक्छ कि यो साहित्य पोस्ट उत्तम कृति र उत्तम काव्य पुरस्कार चाहिँ दुवै पुरस्कार चाहिँ महिला सर्जकले पाउनु भएको छ। यसो भनिरहँदाखेरि हुन त थुप्रै कृतिहरू साहित्य पोस्टलाई प्राप्त भएका थिए, तीमध्ये पनि दुवैतर्फ चाहिँ महिला सर्जकले पाइरहँदाखेरि चाहिँ महिलाहरू अलिकति लेखनमा सक्रिय हुँदै आएको हो भनेर भन्दाखेरि मिल्ला कि नमिल्ला? अवश्य पनि। जस नलेखेको भए त कहाँ पाइन्थ्यो होला र शान्ति बहिनी र म पनि चुप लागेर बसेको भए, हामी प्रतिस्पर्धामा भागै नलिएको भए त पुरस्कार पाउने सम्भावना पनि हुँदै हुन्न थियो। महिलाहरूले कलम चलाउन थाल्नुभयो, प्रतिस्पर्धामा भाग लिन पाउनुभयो महिलाहरूले, यसकारणले महिलाहरू अगाडि आउँदै हुनुहुन्छ। यो सुखद पनि कुरा हो। अहिले पछिल्लो समयमा यो साहित्य लेखनमा मात्रै होइन, महिलाहरूको बहुआयामिक क्षेत्रमा महिलाहरूको उपस्थिति अलि राम्रै ढङ्गले आइरहेको स्थिति छ। निजामती सेवामा लोकसेवा आयोग खुल्यो भने 30वटा सिट खुल्यो भने 15-16वटा चाहिँ महिलाले चाहिँ बाजी मारेको स्थिति हुँदैछ क्या अहिले। यो एकदमै सुखद पक्ष हो। यो शान्ति बहिनी र म मात्रै होइन, यो आम महिलाहरूको प्रतिनिधित्व पनि होला भन्ने ठान्छु म। यो पुरस्कारमा मात्रै होइन, अरूतिर पनि थुप्रै सङ्ख्यामा महिलाहरू अगाडि आइरहनु भएको छ। एकदमै सुखद लाग्छ। र यो लेखेकैले महिलाको सङ्ख्या लेखनमा बढ्दै गएकैले महिलाहरू पुरस्कृत हुन पाउनु भएको हो भन्ने ठान्छु म। यही सेम प्रश्न मैले शान्तिजीलाई पनि सोध्न चाहेँ। भवानीजीको कुरामा म धेरै हदसम्म सहमत छु। उहाँले भनिरहेकै कुराहरूलाई मैले दोहोऱ्याउन जरुरी ठानिनँ। महिलाहरूको एक त पहिला जस्तो चुलो चौका मात्र गरेर बस्ने महिलाहरू छैनन् होइन। महिलाहरू जागिर खान्छन्, महिलाहरू के अरे पढ्छन्। पढ्ने भनेर तपाईँको सबै कुराहरू जस्तै भाषा, साहित्य, राजनीति, दर्शन सबै पढ्छन्। पढिसकेपछि अहिले महिलाहरूले सबै पढ्न पाएका छन्, आफ्नो घरको सङ्घार नागेर बाहिर निक्लिन पाएका छन्। पहिला जस्तो बुहारी घरभित्र बस्नुपर्छ, अब छोरीले चाहिँ बुवाको अन्डरमा बस्नुपर्छ, त्यसपछि बुहारी भएपछि श्रीमानको अन्डरमा बस्नुपर्छ, भोलिको दिनमा छोराको अन्डरमा बसिरहनुपर्छ भन्ने कुराहरूमा जति पहिला विभेद त्यस्तो खालको परिपाटी थियो, त्यसमा केही चेन्ज आएको छ। महिलाले आफै निर्णय गर्न सक्छन्। अहिले आफूले गर्न चाहेका कुराहरूमा स्वयं आफैले निर्णय गर्न सक्ने क्षमताको विकास गर्न सकेका छन्। त्यसले गर्दा चाहिँ बहु क्षेत्रमा, धेरै क्षेत्रमा महिलाहरूको पुरुषसँगै समान सहभागिता भएपछि त पुरुषसँगै लेख्न पनि त सके नि है। अनि त्यो लेख्न सकिसकेपछि त अब पुरुषको भन्दा डेफिनेटली राम्रो भयो होला। राम्रो यसको अर्थमा मैले अन्य पुरुष साथीहरूको सर्जकहरूको नराम्रो भन्न खोजेको होइन। आज पुरस्कार वितरण गर्दै गर्दा पनि आयोजकले भन्नुभएको थियो एकदमै थोरै 20 को 19 भएको छ भनेर भन्नुभयो। 20 को 19 हुँदाखेरि 19 मा अरू परेर 20 मा हामी परेका हुन सक्छौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 5औं श्रृङ्खलाको बसाइमा छौँ। हुन त्यो कार्यक्रम हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउने गर्छ साहित्य पोस्टको फेसबुक पेजमा। तर हिजो केही प्राविधिक कारणले गर्दाखेरि कार्यक्रमलाई प्रसारण गर्न सकेनौँ र आज हामी आइतबार आएका छौँ। तर अर्को हप्ताबाट हामी फेरि पुनः शनिबार नै आउने पनि जानकारी गराउन चाहन्छु। मैले फेरि भवानीजी आजको हाम्रो बसाइमा चाहिँ लामो समयदेखि कविता र नियत लेखनमा सक्रिय भवानी खतिवडाज्यू हुनुहुन्छ भने त्यसै गरी लामो समयदेखि कवितामा सक्रिय रहँदै आउनुभएकी कवि शान्ति प्रिय वन्दनाज्यू दुईजना हुनुहुन्छ आजको बसाइमा। सामान्यतया यस कार्यक्रममा हामीले एकजना अतिथिलाई जोडेर विशेष कुराकानी गर्दै आएको अवस्थामा आज चाहिँ पुरस्कारको सन्दर्भ भएकोले गर्दाखेरि दुईजना स्रष्टालाई जोडेर कुराकानी गरिरहेका छौँ। हामी यति बेला 24 मिनटमा आइसकेका छौँ। मैले भवानीजीलाई मैले यहाँलाई सोध्न चाहेँ कि यहाँ चाहिँ लामो समयदेखि झापामा हुँदै बढ्दै चाहिँ यहाँको साहित्यमा चाहिँ कविता लेखन, त्यसमा पनि छन्द कवितामा विशेष सक्रिय रहँदै आउनुभएको अवस्था थियो। तर जब यहाँको कृति निस्कियो, पहिलो कृति चाहिँ नियात्रा बनिदियो, के कारण अथवा के त्यस्तो परिस्थिति बनेर त्यस्तरी भयो भन्दिन? छन्द कवितामा मेरो एउटा कृतिको करिब सामग्री तयार भइसकेको छ। तर मलाई के लाग्यो भने मलाई छन्द कवितामा अझै मेरो साधना पुगेको छैन, अझै बाँकी छ। मलाई डर लागिरह्यो। मलाई हुन त नियात्रा प्रकाशनमा पनि एकदमै डर लागिरहेको थियो। मलाई अग्रजहरूले अगाडि बढे हुन्छ, तिमीले अब प्रकाशन गरे हुन्छ भनेर मलाई अग्रजहरूले अलिकति
होस्टे हैसे ऊर्जा थप्नु भएर डराई डराई मैले प्रकाशन गरेको हुँ र छन्द कविता पनि मेरो करिब करिब तयार छ। तर मलाई के लाग्यो भने छन्द कविता भनेको एकदमै उच्चतम साधना र यस्तो हुनुपर्छ त्यो कविता सुन्दाखेरि प्रत्येक हरफहरूले भित्र छुन पर्छ। जे चिज हामीले अभिव्यक्त गर्न खोजेका हौँ त्यो चिज चाहिँ एकदमै छोटोमा अभिव्यक्त हुन सक्नुपर्छ। यसकारणले छन्द कविता मेरो अझै कसीमा चढिसकेको छैन कि भन्ने डर लागेर त्यसलाई थाँती राखेर मन्नी यात्रा मैले प्रकाशन गर्ने जमर्को गरेको। म शान्तिजीकै एकछिन आउनेमै छु। मैले भवानीजीले यसैमा के जोड्न चाहे भने जस्तो तपाईँले कवितामा सक्रिय रहेको अवस्थामा र कवि भनेर चिनिरहेको अवस्थामा अहिले पछिल्लो समय नियात्रा कृति आइसके पछाडि त यहाँलाई कवि भन्दा पनि नियात्राकार भनेर बोलाइरहेको अवस्था पनि छ। हामीले पनि ब्यानरमा नियात्राकार नै भनेर लेखिरहेका छौँ। त्यसरी नै सम्बोधन गरिरहेको अवस्थामा नियात्राकार भनेर भनिरहेको अवस्थामा यहाँको कविता कर्ममाथि चाहिँ कतै अन्याय भयो कि भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन? मलाई छन्द कविता कस्तो चिज हो भन्नुहुन्छ भने छन्द कविता जब मेरो रगतमा पसिसक्यो, मेरो चाहिँ हृदयको लयमा जब छन्द कविता बसिसक्यो, मैले छन्द कविता छोड्छु भन्यो भने पनि त्यसले मलाई छोड्दैन, मलाई छोड्नै दिँदैन। त्यस्तो चिज हो छन्द कविता भनेको। हामीले बाल्यकालमा आमाले सुनाएका लोरी सुन्दाखेरि पनि हामीले त्यहाँदेखि छन्द कविता हाम्रो चाहिँ शरीरमा हाम्रो ढुकढुकीको लयमा बसेको छन्द कविता मैले छोड्छु भने पनि छोड्दैन छन्द कविताले मलाई। यस कारणले मैले छन्द कवितालाई अन्याय गरेको छुइनँ भन्ने मलाई किन लाग्छ भने म अहिले पनि छन्द कविता उन्नयनको क्षेत्रमा कविताको क्षेत्रमा मैले थुप्रै काम गरिरहेको छु, अहिले पनि गरिरहेको छु। अहिले पनि हामीले शान्ति विद्यागृह लहिन्चोहरूले एउटा उपत्यकामा हाम्रो शिक्षकहरू नेपाली शिक्षकहरू जसले पाठ्य पुस्तकमा छन्द कविता पढाउनुपर्छ उहाँहरूलाई पनि छन्द कविता वाचनमा समस्या छ, लौ न गरौँ केही भनेपछि हामीले 3 महिना त्यहाँ वाचन पनि र लेखन पनि गऱ्यौँ। गर्दै क्रममा काम बढ्दै गयो। त्यसपछि के सल्लाह भयो भने पाठ्य पुस्तकभित्रका कविताहरूको एउटा सङ्गालो पनि निकालौँ र छन्द कविता वाचन सहितको एउटा सिडी पनि निकालौँ र विद्यालयहरूमा लैजाउँ भन्ने कुरा भयो। त्यो काम अभियानमा हामी लागिरहेका छौँ। त्यो अन्तिम चरणमा त्यो काम पुगेको छ। म नियात्रा लेखनको क्रममा छु, तर म छन्द कविताको सेवामा क्रममा छ। जति समय मैले नियात्रालाई दिएको छु त्यति नै समय मैले छन्द कविताको चाहिँ उन्नयनमा छन्द कविताको निम्ति मैले त्यति नै समय सुम्पिरहेको हुनाले मैले छन्द कवितालाई अन्याय गरेको छैन र छन्द कविता मसँग खुसी छ भन्ने लाग्छ। लेख्न चाहिँ छोडेको छैन, म लेखिरहेको छु। ठिक छ, यो यात्रा जारी रहोस् पनि भन्दै मैले शान्तिप्रिय वन्दनाज्यूसँग आएँ। जस्तो यहाँको साहित्य लेखनको कुरा गर्दाखेरि यहाँले सानैबाट चाहिँ साहित्य लेखन कविता लेख्दै आउनुभयो र बिचमा केही समय छुटे पनि यहाँको सक्रियताको हिसाबले पनि करिब करिब 2 दशकभन्दा पार भइसकेको अवस्थामा चाहिँ यहाँको भर्खरै चाहिँ पहिलो कृति प्रकाशन भइरहेको अवस्थामा चाहिँ कतै कविता प्रकाशनमा थोरै ढिलाइ गरे कि भन्ने चाहिँ लाग्छ लाग्दैन आफ्नो सक्रियताको हिसाबले हेर्दाखेरि? कविता मात्र होइन, जीवनका हरेक कुराहरूलाई चाहिँ मलाई यो नै सही समय हो भन्ने लाग्छ होइन। मैले कविता लेख्न थालेको धेरै वर्ष भयो। यति नै वर्ष भयो भने त मलाई ख्याल याद छैन। 7-8 कक्षा पढ्दादेखि नै मैले कविता लेख्थेँ। अनि त्यसपछि मैले 54 सालमा मेरो पहिलो कविता प्रकाशित पनि भएको हो। त्यसपछि म निरन्तर लेख्दै आएँ, तर सङ्ग्रह निकालिहालौँ भन्ने खालको हुटुटी चाहिँ मलाई भएन। कतिजना सर्जकहरूले समकालीन साथीहरूले अब त सङ्ग्रह निकाल्ने बेला भयो, अब त सङ्ग्रह निकाल्ने बेला भयो भन्नुहुन्थ्यो, तर मैले चाहिँ सङ्ग्रह निकालिहालौँ भन्ने मलाई लागेन। अझै परिपक्व हुनुपर्छ, अझै मेरो विचार मेरो दृष्टिकोण सशक्त रूपमा आउनुपर्छ। के अरे कलाले भरिएर मात्र होइन, मिठा शब्द सिर्जना गरेर राम्रा राम्रा कवि शब्दहरूलाई बुन्दैमा कविता बन्छ भन्ने मलाई बिल्कुलै लाग्दैन। र मैले आफ्नो कवितालाई परिष्कार गर्दै समय सापेक्ष र समाज सापेक्ष बनाउँदै लग्दाखेरि चाहिँ यही समयमा ल अब चाहिँ मेरो कविता केही परिपक्व भए र अब चाहिँ मैले प्रकाशन गर्नुपर्छ है भन्ने लाग्यो र मैले प्रकाशनको तयारी गरेँ। यसो त यो कोभिड नभएको हुन्थ्यो भने मेरो कविता 2 वर्ष अगाडि नै आइसक्थ्यो। प्रकाशनको एकदमै तयारीमा पुग्ने बेलामा चाहिँ कोभिड सुरु भयो। अनि त्यो बेलामा चाहिँ मलाई अब एक त पहिलो कृति, त्यही माथि पहिलो कृतिलाई पनि मैले मेरा पाठकहरू समक्ष पुर्याउन सक्ने अवस्था रहेन। त्यही भएर मैले यसलाई केही समय पछाडि धकेलेको हुँ होइन भने चाहिँ 2 वर्ष अगाडि आउँथ्यो र 2 वर्ष पछि आउँदाखेरि पनि मलाई यही नै सही समय थियो भन्ने लाग्छ। जस्तो मैले यहाँ प्रतिक्रिया जोड्न चाहे, हुन त मैले यहाँको कविता सङ्ग्रह पढ्ने मौका पाएको छैन, तर जसले पढ्नु भएको छ उहाँहरूको प्रतिक्रियालाई आधार मानेर भन्ने हो भने धेरैले के भन्नुभएको छ भने पहिलो कृति भइकन पनि
यो पहिलो लेखकको हो भन्ने खालको कविता सङ्ग्रह आएको छैन, एकदमै उत्कृष्ट आएको छ भनेर भन्नुभएको धेरै प्रतिक्रिया मैले भेटेको छु। त्यसो भनिरहँदाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ? खुसी लाग्छ, त्यसो भनिरहँदा खुसी लाग्छ। म आफैले पनि यत्रो धेरै वर्षपछि कविता सङ्ग्रह लिएर आएँ, अनि अब कस्तो हुन्छ भनेर भन्दा पनि म एकदमै कविता लिएर आउँदै गर्दा म डराएको चाहिँ पटक्कै पनि थिइनँ। किनभने अहिलेका कविताहरू चाहिँ आफ्नो कविहरूको आफ्नो पाठकहरू हुन्छन्। मेरा कवितालाई मन पराउने छुट्टै पाठकहरू छन्, भवानीजीको कवितालाई मन पराउने छुट्टै पाठक छन्, अर्को कविको कवितालाई मन पराउने छुट्टै पाठक छन्। अहिलेका कविताहरू भनेको चाहिँ धेरै जसो कविहरूले प्रगतिशील धारमै बसेर कविता लेखिरहेका हुन्छन्। समाज सुधार्नलाई नै त्यो कविताहरूले टेवा पुर्याइराखेको हुन्छ। समाजमा भएका विविध जुन विकृतिहरू छ, विसङ्गतिहरू छ, जातीय, वर्गीय, लैङ्गिक विभिन्न खालको विसङ्गतिहरू छ, ती विसङ्गतिहरूलाई चिरेर समाजको जुन अवस्था छ अहिले, त्यो अवस्थाभन्दा चाहिँ समाज अझै अगाडि बढ्नुपर्छ है, विभिन्न बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने खालको कविताहरू सृजना भइरहेका छन्। र मैले पनि मेरा कविताहरूमा वर्ग, त्यसपछि लैङ्गिक, त्यसपछि आएर जातीय मुद्दाहरूलाई चाहिँ उठान गरेको छु। उठान मात्र नभएर चाहिँ ती मुद्दाहरूमा चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू पनि मैले कवितामा समावेश गरेको छु। त्यसले गर्दा चाहिँ मेरा आफ्नै खालका पाठकहरू छन्। त्यसले गर्दा पहिले कविता लेख्दाखेरि चाहिँ स्तुति गानहरू लेखिन्थ्यो, कसैलाई खुसी बनाउनको लागि कविता लेखिन्थ्यो, तर अहिलेको समय त त्यो छैन। त्यसले गर्दा मेरा केही पाठकहरू भइहाल्छन् भन्ने मलाई थियो। त्यही भएर मलाई कविता लिएर आउँदाखेरि चाहिँ खासै त्यस्तो डर लागेको अवस्था चाहिँ थिएन। हामी यति बेला कार्यक्रमको आधा लगभग आइसकेको अवस्था छ। थुप्रै प्रिय दर्शकहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मैले भवानीजीसँग जोड्न चाहेँ, जस्तो के भनिन्छ भने नियात्रा लेखनले चाहिँ विश्वको कुनै पनि देशको नियात्रा लेखनले चाहिँ देशको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनिन्छ र त्यो देखिँदै आएको पनि अवस्था छ। यहाँ स्वयंले नियात्रा कृति निकालिरहँदा र नियात्रा लेखनमा सक्रिय भइरहँदा चाहिँ यहाँले चाहिँ कस्तो अनुभव गर्नुभएको छ? यो अवश्य पनि हो। मैले मेरो कृति माथि शुभकामना लेख्दै गर्दा सत्यमोहन जोशीले के भन्नुभएको थियो भने अरू सबै चिज चाहिँ साहित्य हुन् नानी, ठिक हो साहित्य हुन् अरू सबै कुरा, नियात्रा चाहिँ महासाहित्य हो। किन महासाहित्य हो भने नियात्रा भनेको यथार्थ तथ्यको नजिक गएर मन जोडेर मन मिसाएर लेख्ने साहित्य हो। यस कारणले नियात्रा महासाहित्य हो। अरू साहित्य हुन्, नियात्रा महासाहित्य हो। तिमी महासाहित्यको यात्रामा निक्लेकी रहेछौ, बहुत शुभकामना छ छोरी, यो बाटो चाहिँ नछोड्नु है भन्नुभयो। म कहिले पनि बिर्सिनँ, त्यो मूल मन्त्र हो। मलाई किन नियात्रा महासाहित्य हो र छ भन्ने मलाई चाहिँ कतिखेर चाहिँ मेरो चेत आयो भन्नु छ भने म भर्खरै सगरमाथा आधार शिविर जाने क्रममा फेरिचे भन्ने गाउँ छ एउटा। त्यो फेरिचे गाउँ 2064 सालमा मेरा अग्रज नियात्राकार प्रतीक ढकाल जानुभएको रहेछ। 2064 सालमा मैले उहाँको किताब मार्गदर्शक मेरो चाहिँ गुरु बन्यो त्यो किताब, त्यही किताब बोकेर म गएको हुँ। उहाँले त्यो फेरिचे गाउँलाई के लेख्नु भएको छ भने नाम्चेभन्दा माथि गएपछि सबैभन्दा ठुलो विकास गर्न सकिने, जत्रोसुकै बस्ती विस्तार गर्न सकिने ठाउँ रहेछ फेरिचे भनेर उहाँले लेख्नु भएको छ। फोटो पनि छ उहाँको किताबभित्र। तर त्यो फेरिचे अहिले सानो चेपमा ग्लेसियरले धकेल्दै पेल्दै लगेर एउटा सानो त्यो कोचोमा चेपमा कतिखेर त्यो ग्लेसियरले त्यसलाई भत्काएर त्यो फेरिचे नै सिद्ध्याउँछ होला भन्ने जस्तो स्थितिमा एकदमै चेपमा गएर बसेको छ। आँखाले हेरेको फेरिचे अर्कै छ, तस्बिरमा भएको किताबभित्रको फेरिचे अर्कै छ। कस्तो साहित्य रहेछ त नियात्रा साहित्य। त्यसपछि मेरो चाहिँ मेरो नि दिमागको चाहिँ झन्झन आयो के, वास्तवमा त्यो 64 सालको फेरिचे हिम नदी भनेको यस्तो चिज रहेछ कि 2 दिनमा बाटो हिँड्दैको बाटो हराउन सक्छ, हिँड्दा पहाड उठ्न सक्छ, हिँड्दै बगर बन्न सक्छ, हिँड्दै विशाल त्यो चाहिँ के भन्नु चाहिँ स्काभेटरले उठाएका चाहिँ ठुला ढिस्काहरू जस्तो बनाइदिन सक्छ, गाउँै सिद्ध्याइदिन सक्छ, गाउँै उठी बास लगाइदिन सक्छ, बस्ती उठाइदिन सक्छ। भनेपछि कस्तो साहित्य रहेछ त नियात्रा। भूगोलै फेरिन सक्दो रहेछ, तर हामीले लेखेको नियात्रा त्यो इतिहास, त्यो भूगोलको इतिहास पनि हो रहेछ। भूगोल फेरिन सक्दो रहेछ भनेपछि कस्तो साहित्य हो रहेछ त नियात्रा साहित्य। भनेपछि मलाई सत्यमोहन जोशीज्यूले त्यो बोल्नु भएको त्यो जुन मन्त्र छ, नानी यो महासाहित्यको यात्रा हो, जसले नियात्रा लेख्छ त्यसले महासाहित्य लेख्यो, यो बाटो कहिल्यै नछोड्नु भनेर उहाँले मलाई शुभकामना लेखिदिनु भएको थियो। मलाई त्यस्तो लाग्छ, नियात्रा वास्तवमा नियात्रा लेख्नुपर्छ भन्ने लाग्छ। नियात्रा कृति यहाँको घामभन्दा पहिले आएको छ, त्यसले चाहिँ पर्यटन विकासमा जुन ठाउँको वर्णन गर्नु भएको छ
त्यस ठाउँको पर्यटन विकासमा चाहिँ कस्तो भूमिका खेल्ला यहाँले चाहिँ कस्तो अनुमान गर्नुभएको? मैले यो दोस्रो प्रश्न म अल्मलिएछु। वास्तवमा हजुरले एकदमै सान्दर्भिक प्रश्न राख्नु भएको छ। मेरो यात्रा कृति पढेपछि 1 दर्जन जति साहित्यकार, नारायण कैलाश सिग्देल हुनुहुन्छ चितवनमा, उहाँले मेरो कृति पढिसकेपछि तुरुन्तै उहाँले मुस्ताङको यात्रा गर्नुभयो। त्यसरी चाहिँ मेरो कृति पढिसकेपछि यस्तो लाग्यो अरे कि कहिले त्यो ठाउँमा पुगौँ र म टेकौँ, कहिले देखौँ भनेर राराको यात्रा दर्जनौँ साहित्यकारहरूले तेरो किताब पढेपछि हामी बस्न सकेनौँ, मन थामिएन, यस कारणले हामी यहाँ रारा पुगेर आयौँ, जस्तो किताबमा लेखेकी थिइस् त्यस्तै रारा देख्यौँ, विचित्रै देखेर आयौँ भनेर भन्ने साथीहरू मैले थुप्रै पाएँ। जो घुमिसक्नु भएको छ उहाँहरूले दोहोऱ्याएर हामीलाई घुमाइदिस् र जुन जुन चिज तैँले लेखेकी छस् त्यो चिज त हामीले हेरेकै रहेन रहेछौँ, कति ठुलो भुल गरेर हामी चाहिँ यात्रा गरेर आएका रहेछौँ। जुन चिज त्यही मुस्ताङ जाँदाखेरि हामीले नदेखेका चिजहरू तेरो किताबबाट त्यो आँखा त्यो तेस्रो नेत्र खोल्ने काम गर्दिस् र त्यो हेरेर आयौँ भनेर मलाई दर्जनौँ साथीहरूले मसँग गर्नुभएको छ। जो जानुभएको छैन उहाँहरू उत्प्रेरित भएर जानुभएको छ, जो गइसक्नु भएको छ उहाँहरूलाई पनि अर्कै ढङ्गले उत्प्रेरित गरेको स्थिति मैले त्यो तहको प्रतिक्रियाहरू एकदमै धेरै मैले पाइरहेको छु। त्यस कारणले यो पर्यटन प्रवर्धनमा जाउँ लाग्ने गरी हामीले वास्तवमा यात्रा गर्ने कठिन भूगोलको हो, तर त्यो कठिन भूगोलभित्र खुसी नै खुसी, सुन्दरता नै सौन्दर्य नै सौन्दर्य, आनन्द नै आनन्दका तहहरू त्यहाँ छन् है भनेर चाहिँ लेख्नुपर्छ। वास्तवमै आनन्द पनि छ, त्यो आनन्दको तहहरू उजागर गर्ने, उज्याला पाटाहरू उजागर गर्ने भूगोलको आफ्नै देश लेख्ने, आफ्नै देशको उज्याला पाटाहरू उजागर गरेपछि मान्छेलाई उत्प्रेरित गर्छ, पर्यटन प्रवर्धन गर्न असाध्यै सहयोग गर्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। म शान्तिजीसँग आउन चाहे। यहाँको पनि कविता सङ्ग्रह जिल खाइरहेको 21औं शताब्दी बजारमा आइसकेको छ, थुप्रै लोकप्रिय पनि भइरहेको अवस्था पनि छ। यहाँले चाहिँ जिल खाइरहेको 21औं शताब्दी भनेर के कुरा दर्शाउन खोजेको, अथवा 21औं शताब्दी कसरी जिल खाइरहेको छ, के कुरा दर्शाउन खोज्नु भएको छ कविता मार्फत? विश्व 21औं शताब्दीको सङ्घारमा छ, 21औं शताब्दीमा दौडिरहेको छ, हिँडिरहेको छ। तर त्यो 21औं शताब्दीमा विश्व हिँडिरहँदा हामी कहाँ छौँ त? हाम्रो समाज कहाँ छ? हामी नेपालीहरू कहाँ छौँ? राजनीतिमा कहाँ छौँ हैन? आर्थिक अवस्थामा हामी कहाँ छौँ? संस्कृतिमा कहाँ छौँ? रीतिरिवाज, चालचलन, परम्परामा हामी कहाँ छौँ? भन्नाले हामी 21औं शताब्दी भनिरहेका छौँ। 21औं शताब्दीमा विश्व कहाँ छ? त्यो विश्व हिँड्दै विश्वको पछि हामी पनि 21औं शताब्दीमा छौँ त भनिरहेका छौँ। तर हामीसँग अझै पनि ढ्याङ्ग्रो ठटाएर उपचार गर्ने पद्धति छ। राजमार्गसँगै जोडेको गाउँमा पुल नभएको भएर मान्छेहरू त्यही मरिरहेका छन्, उपचार गर्न आउन पाएका छैनन्। गाउँघरमा आग लागि हुन्छ, दमकल जान सकेको छैन। यो अवस्थामा चाहिँ हामीले 21औं शताब्दी भन्दै गर्दाखेरि हामी 21औं शताब्दीमा हुनुपर्ने के कुराहरू हुन् त? त्यो हामीसँग छ, हामीले गर्न सकेका छौँ, छैनौँ नि त। त्यही भएर चाहिँ 21औं शताब्दी छ, 21औं शताब्दीमा संसार छ, विश्व छ भन्दै गर्दा हामी कहाँ छौँ भनेर देखाउनको लागि मैले जिल खाइरहेको 21औं शताब्दी कविता सङ्ग्रहको नामान्तरण गरेको। मैले अब यसैमा के जोड्न चाहेँ भने यो चाहिँ धेरै नयाँ सर्जक जसले चाहिँ पहिलो सङ्ग्रह निकाल्नुहुन्छ उहाँहरूले भन्दै आएको र उहाँहरूको अनुभवलाई आधार मानेर मैले यहाँ प्रश्न सोध्न चाहेँ। जस्तो यहाँको पनि पहिलो सङ्ग्रह आइसकेको केही समय भइसकेको छ, धेरैले चाहिँ के भन्नुभएको छ भने एउटा सङ्ग्रह निकालिसके पछाडि चाहिँ केही समयसम्म चाहिँ एकदम शून्यता, लेखनमा शून्यता रहन्छ, शून्यता छाउँछ भन्ने किसिमको उहाँहरूको अनुभव भनिरहँदाखेरि चाहिँ यहाँको अनुभव चाहिँ कस्तो रहेको छ? कविता सङ्ग्रह आए पछाडिको लेखनको शून्यतामा त्यस्तो केही भयो कि भएन? तपाईँले यो कुरा क्वेसन सोध्नु होला जस्तो मलाई लागेको चाहिँ थिएन होइन। हिजो भर्खर एउटा कार्यक्रममा गएको थिएँ, आह्वानले एउटा कार्यक्रम आयोजना गरेको थियो, त्यहाँ निम्तो पाएको थिएँ, गएको थिएँ। डाक्टर बिन्दु शर्मासँग मैले के भनेको थिएँ भनेदेखि मैले त कविता लेख्नै सकिनँ। जब मेरो सङ्ग्रह आयो त्यसपछि म कविता लेख्नै सकिनँ। जति लेखिराखेको छु, लेख्दै नलेखेको त होइन, लेख्न त लेखिराखेको छु, तर कविता लेख्दै गर्दा चाहिँ होइन, योभन्दा राम्रो त मैले जिल खाइरहेको 21औं शताब्दीमा राखेका कविता नै राम्रा छन् भनेपछि त मैले यो कविता त मेरो कविता त त्यो आफ्नै कविताको दाँजोमा पुग्न सकेन भनेपछि त मैले अझै राम्रो लेख्नुपर्छ। योभन्दा जिल खाइरहेको 21औं शताब्दीमा समावेश भएका कविता भन्दा राम्रो लेख्नुपर्छ भन्ने लाग्दै यो अब अलिकति शून्यता के भन्छ, यो अर्को ठाउँमा पुग्न पनि नसकेको, त्यो ठाउँ पनि छोड्न नसकेको जुन एउटा अवस्था हुन्छ भनेर भनिन्छ नि,
त्यसलाई के भन्छ एक्ज्याक्ट मैले अहिले बिर्सिएँ। ठ्याक्कै त्यही भएको छ क्या। अहिले म अगाडि बढ्न पनि सकेको छैन, त्यही ठाउँमा बसिराख्न पनि सकेको छैन। अवस्था चाहिँ मेरो त्यस्तो छ। यसको मतलब कविता नै लेखेको छैन भन्ने चाहिँ होइन, तर लेखेको छु। तर पहिला लेख्न जुन लेख्ने जाँगर थियो, लेख्न सक्थेँ, त्यो चाहिँ छैन। र अर्को कुरा चाहिँ फेरि कतिपय कुराले छुनु पनि पर्छ। अहिले कविता सङ्ग्रहमा जम्मा 35वटा कविता छ। त्यो 35वटा कविता भनेको त धेरै वर्षदेखि लेख्दै आएको कविता हो नि त। अनि सङ्ग्रह निस्केको 5-6 महिना भयो, 5-6 महिनामा फेरि त्यति नै कविता लेखिन्छ भन्ने त हुँदैन। कविता लेखिएको छ, तर अलिकति शून्यता चाहिँ छ ममा पनि। हामी कार्यक्रमको 40 मिनटमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा हामी कविता पनि सुन्नेछौँ। मैले अब थोरै समय रहेको खण्डमा हामी अन्य विषयमा जोड्ने नै छौँ। त्योभन्दा अगाडि मैले भवानीजीलाई यहाँको साहित्य लेखनको यात्रा अथवा साहित्यप्रतिको रुचि चाहिँ कसरी पलाएको, थोरै त हामीले कार्यक्रममा राख्यौँ, फेरि पनि ठ्याक्कै कसरी चाहिँ साहित्यप्रतिको रुचि पलाएको थियो र यहाँ अगाडि बढ्दै आउनुभयो, थोरै त्यो पनि सुनाउ न। म कक्षा 4 मा पढ्थेँ। मेरो स्कुल थाकलको छानाले छाउने गरिएको थियो। खर पाइँदैन थियो नेपालटार, उदयपुरको नेपालटारमा खर एकदमै कम हुने, थाकलले छान्थ्यौँ हामी। वनबाट थाकल काटेर ल्याएर विद्यार्थी गाउँले जम्मै मिलेर एकदमै चुने त्यो थाकलको छानामा पानी अडिँदैन्थ्यो। अनि एउटा कार्यक्रम गाउँमा कार्यक्रम गरियो। कार्यक्रम गर्ने सन्दर्भमा गाउँलेहरूलाई एउटा सांस्कृतिक कार्यक्रम देखाउने स्कुलमा, अनि त्यसपछि गाउँलेहरूसँग अनुरोध गरेर पैसा अलिकति उठाउने र त्यसपछि खरको छाना, खर किनेर के अरे टिन किनेर जस्ता किनेर छाना छाउने कार्यक्रम थियो। त्यो कार्यक्रममा मैले मुनाको रोलमा, मुना मदन नाटक पनि हामीले त्यहाँ मञ्चन गरेका थियौँ प्रदर्शन, त्यहाँ म मुनाको रोलमा थिएँ। र त्यो बेलामा मलाई मेरो पिताजी स्वर्गीय हुनुभयो, अहिले हुनुहुन्न भौतिक रूपमा। उहाँले मलाई एउटा गीत लेखिदिनु भएको थियो। त्यो गीत चाहिँ आफैले लेखेको भनेर गाउनु है नानी भन्नुभएको थियो बुवाले। स्कुल हाम्रो डाँडाको टाउकामा, लेखौँ पढौँ यही छ सम्झना, पढ्न पाइँदैन स्कुल चुहेर बस्ने ठाउँ छैन। मेरो पिताजीले लेखिदिनु भएको। तर यो मैले लेखेको भनेर गाउनु है नानी तैँले भन्नुभयो। मैले त्यो गीत गाएँ। बरर पैसा झर्थ्यो। साना बच्चाहरूले गीत गाउँदाखेरि, अभिनय गर्दाखेरि जुन अभिनयमा मन छुन्थ्यो, गाउँलेहरूले त्यही अभिनयमा गरेर पैसा झार्नुहुन्थ्यो। त्यो पैसा बच्चाको होइन, स्कुलको हुन्थ्यो। अनि त्यो स्कुल चुहेर बस्ने ठाउँ छैन भन्ने गीत यति मार्मिक गीत थियो। त्यो तलको अरू अन्तराहरू मैले बिर्सेँ। मेरो बुबाले पिताजी लेखिदिनु भएको मैले बिर्सेँ त्यो सबै। यति मात्रै मलाई याद छ। अनि त्यसपछि मलाई के लाग्यो भने मैले बाले लेखेको गाउने होइन, आफै लेख्नुपर्छ। त्यसपछिका वार्षिकोत्सवमा म आफै गीत लेखेर गाउन थालेँ, आफै लेख्न थालेँ। अनि लेख्दै गएपछि मैले त्यसपछि एउटा विश्व वातावरण दिवसमा, म 9 कक्षामा पढ्थेँ, विश्व वातावरण दिवसमा मैले जिल्ला स्तरीय प्रतियोगितामा द्वितीय पुरस्कार प्राप्त गरेको थिएँ। धेरै सानै थिएँ। अनि त्यस्तो हुँदै गएपछि अनि बिस्तारै के खासाङ खुसुङ लेख्दाखेरि पनि पुरस्कार पाउँदाखेरि त ओहो म त एकदम ठुलो मान्छे लेखक भइसकेको छु भन्ने खालको चाहिँ मलाई त्यो त्यतिकै त्यो प्रतिस्पर्धी नभएर होला, खासमा आफू जतिको पनि प्रतिस्पर्धी नभएर होला, लेखो कि पुरस्कार पाउने कि सानोतिनो। त्यो भएपछि मलाई त्यसैले उत्प्रेरित गर्दै गर्दै पछि चाहिँ मैले बाले लेखेको होइन, आफै लेख्नुपर्छ भन्ने आफू लेखेर बरु बालाई देखाउने गर्थेँ। अनि त्यस्तो गर्दै गरेपछि म आफै त्यस्तो हुँदै गएपछि मसिना पुरस्कारहरूले उत्प्रेरित हुँदै गएपछि मैले लेखनमा म यसै थाहै नपाइकन लागेको हुँ। त्यो मिडियामा प्रकाशनको कुरामा राष्ट्रिय स्तरको मिडिया होस् अथवा स्थानीय स्तरको मिडियाको प्रकाशन, आफ्नै रचनाहरू प्रकाशन गर्ने क्रममा चाहिँ त्यस्तो केही विशेष अप्ठ्याराहरू झेल्नु पर्यो कि परेन यहाँले चाहिँ? त्यस्तो त केही भएन। मलाई एउटा आर्टिकल लेखेपछि मलाई एकदमै पत्रिकामा छपाउँ लाग्यो। यति भित्रैदेखि निन्द्रै नलाग्ला जस्तो भयो। लेखिरहेको छु आर्टिकल होइन। अब स्वस्थानीलाई चाहिँ समसामयिक बनाउनु पर्छ होइन। स्वस्थानीमा समसामयिक बनाउने कि 7 वर्षकी गोमा र 70 वर्षका शिव शर्माको बिहे हुने स्थितिलाई अलिक परिष्कार गर्ने हो कि यसलाई चाहिँ कानुन फेरिए होइन, देशमा चाहिँ कानुन फेरिए, अरू व्यवस्थाहरू बदलिए, कानुन बदलिसक्यो, बाल विवाह नहुने भनेको छ, तर स्वस्थानीमा 7 वर्षमा बिहे भइरहेछ अहिले पनि, त्यसलाई गर्नुपर्छ कि भनेर एउटा लेखेको थिएँ। कहिले छपाउँ भनेर मलाई निन्द्रै लागेन। त्यसपछि साथीहरू हुनुहुन्थ्यो त्यहाँ, अनि श्री ओम श्रेष्ठ दाई हुनुहुन्थ्यो त्यहाँ गोर्खापत्रमा, अनि कताबाट पावर लाएर मैले चाहिँ त्यो निकाल्ने क्या। त्यो आफूले मात्रै त मेरो पहुँचै थिएन, मैले साथी लगाएँ त्यहाँ। मेरो साथी हुनुहुन्थ्यो नेपाल सरकारकै, अहिले सहसचिव हुनुहुन्छ। अनि उहाँलाई चाहिँ लौ न भनिदिनु पर्यो, श्री ओम श्रेष्ठलाई भनिदिनु पर्यो भन्दै अनि त्यो निस्केका दिन चाहिँ म
त्यो यति खुसी भएँ कि त्यो निस्केका दिन होइन, गाली पनि बेसकनै पाएँ होइन। त चाहिँ धर्म त्यो चाहिँ ग्रन्थ धर्मशास्त्रै त परिवर्तन गर्ने ठुलो काम गर्न आँटिस् तैँले यस्तो लेख्ने भनेर बेसरी गाली पनि खाएँ। तर म यति खुसी भएँ कि त्यो गाली पाउँदा पनि खुसी, यति दङ्ग परेँ होइन। म पनि केही हुन्छु कि क्या हो जस्तो चाहिँ। अनि त्यसपछि मलाई लागेको थियो र त्यस्तै कुराहरूले मलाई उत्प्रेरित गरिरहे लेख्नलाई। र खासमा चाहिँ मेरा अग्रजहरूको असल सङ्गत, मैले यति राम्रो सङ्गत पाएँ गुरुहरूको, त्यो असल सङ्गतले पनि मलाई यतापट्टि लाग्नलाई चाहिँ अलिक बढी होस्टे हैसे गर्दै गर्दै मलाई यहाँसम्म ल्यायो भन्ने लाग्छ। शान्तिजी सुन्दै हुनुहुन्छ मलाई? म सुनिरहेको छु, तर मेरो चाहिँ अलिकति नेटमा समस्या भयो जस्तो लाग्यो कि। केही समस्या देखाइरहेको छ। मैले पनि यहाँलाई सोध्न चाहेँ, यहाँको साहित्य लेखनको यात्राको बारेमा थोरै त हामीले बतायौँ, यहाँको आकर्षण साहित्यप्रतिको रुचि थोरै कसरी पलाएको थियो त्यो पनि थोरै सुनाउन। अनि मेरो घरमा चाहिँ म सानै हुँदादेखि हजुरबुवाले मलाई चण्डी पाठ गर्न लगाउनुहुन्थ्यो, अनि त्यसपछि स्वस्तानी वाचन गर्न लगाउनुहुन्थ्यो। सानै 2 कक्षा पढ्दादेखि नै लगाउनुहुन्थ्यो, किनभने मेरो घरमा बुवा जागिरको सिलसिलामा घर बाहिर रहने, अनि हजुरबुवाले राम्रोसँग आँखा नदेख्ने, त्यसको कारणले मैले पढ्नु पर्थ्यो। अनि अलिक ठुलो हुँदै गइसकेपछि बुवाले एकदमै धेरै साहित्यका किताबहरू पढ्नुहुन्थ्यो मेरो बुवाले। त्यति बेला बिपीका जेल जर्नल, बिपीका लगभग सबै किताबहरू बुवाले कहाँबाट ल्याउनुहुन्थ्यो त्यो मलाई थाहा छैन। त्यति बेला म 6-7 कक्षामा पढ्थेँ, अनि बुवाले पढ्नुहुन्थ्यो। त्यसपछि डायमन्ड शमशेरका किताबहरू, जङ्गबहादुर, त्यसपछि सेतोबाग, पारिजातका कृतिहरू बुवाले ल्याएर पढ्नुहुन्थ्यो। म पनि पढ्थेँ। एकचोटि पढ्दै गर्दा बुवाले मलाई नराम्रोसँग कुट्नु भयो कि, तँलाई आफ्नो किताब पढ्नु छैन, तँलाई अरू किताब पढ्नु पर्ने, तैँले पछाडि पढ्ने होइन, यो तिमीले पढ्ने होइन भनेर बुवाले मलाई नराम्रोसँग कुट्नु भयो। अनि त्यो दिन बुवाले मलाई नकुट्नु भएको हुन्थ्यो भने सायद मेरो सृजनाप्रतिको यतिको झुकाव हुँदैन थियो होला। बुवाले चाहिँ पढ्न हुने, मैले चाहिँ पढ्न नहुने कारण के? अनि त्यो भनेपछि मैले लुकेर चोरेर किताबहरू पढ्न थालेँ। म मम्मीलाई भन्थेँ, मम्मी म आज गोबर छोडिदिन्छु, आज म एक डोको घाँस काटिदिन्छु, बुवा आउनु हुँदै गर्दा चाहिँ तपाईँले मलाई बुवाको सङ्केत दिनु है भनेर म कहिले भर्याङमा कहिले बारदलीमा बसेर किताब पढ्थेँ, लुकेर किताब पढ्थेँ। अनि त्यसपछि म बिस्तारै लेख्दै जान थालेँ। अनि 9-10 कक्षा पढ्दाखेरि चाहिँ हाम्रो स्कुलमा चाहिँ यो अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न खालको क्रियाकलाप हुन्थ्यो। त्यसमा चाहिँ म विशेष गरेर कविताहरू सुनाउने गर्थेँ। अनि त्यसको साथसाथै अर्को चाहिँ म 5 कक्षा मेरो गाउँमा चाहिँ 5 कक्षासम्म मात्र विद्यालय थियो। त्यसपछि म अर्को विद्यालयमा सिफ्ट भएँ। मेरो घरबाट करिब हिँडेर पौने 1 घन्टा जति लाग्थ्यो त्यो ठाउँमा पुग्नको लागि। अनि त्यो नयाँ ठाउँ, अलिकति हामी त गाउँमा जन्मेको, गाउँमा हुर्केको, त्यो चाहिँ अलिकति बजारिया जस्तो ठाउँ थियो, बजार जस्तो ठाउँ थियो। अनि त्यहाँ चाहिँ हामी गाउँबाट आएकोहरूलाई चाहिँ असाध्यै हेप्थे कि, त्यहाँका अरू विद्यार्थीहरूले असाध्यै हेप्ने। अनि त्यो गर्दाखेरि चाहिँ अब सरहरूलाई चाहिँ मैले म हाजिर जवाब प्रतियोगितामा भाग लिन्छु, म कवितामा भाग लिन्छु भन्दाखेरि सरहरूले पनि हामीलाई पत्याउनु हुन्न थियो कि अब यिनीहरू त गाउँबाट आएका भने जस्तो हुन्थ्यो। अनि त्यस्तो होइन, यिनीहरूको अगाडि चाहिँ हामीले केही गर्नै पर्छ, मैले केही गर्नै पर्छ भनेर चाहिँ मैले लेख्न थालेँ। अनि त्यसरी मैले लेख्दै अगाडि बढेको हुँ। अब त्यो बुवाले ल्याउनु भएको किताबहरू 9-10 कक्षासम्म पढ्दै गर्दाखेरि चाहिँ, आफू 9-10 कक्षामा हुँदाखेरि पढ्दाखेरि चाहिँ त्यसको विचार, त्यसको दृष्टिकोण, त्यसको भाव मैले केही पनि बुझ्दैन थिएँ। अहिले म ती किताबहरूलाई दोहोऱ्याइ तेह्राइ पढिराखेको छु। रमाइलोको लागि मैले पनि किताब पढेँ भन्नको लागि चाहिँ म पढ्थेँ। अनि त्यसरी मैले लेख्न थालेको हुँ। अनि बिस्तारै बिस्तारै चाहिँ अब म पछि लेख्न थालेँ। अनि मेरो बुवाले अन्तिम, अहिले मेरो बुवा हुनुहुन्न, 1 वर्ष अगाडि उहाँ कोभिडको कारणले बित्नुभयो। अनि अन्तिममा चाहिँ मेरा कविताहरू बुवाले युट्युबमा सुन्न थाल्नुभयो, अनि पत्रिकामा पढ्न थाल्नुभयो। अनि त्यसपछि पत्रिकामा मेरा कविता, मेरो आर्टिकलहरू छापिएको देखेपछि मेरो बुवाले टोलटोलमा मेरो छोरीले लेखेको भनेर देखाउँदै जान थाल्नुभयो। अनि मलाई भन्नुहुन्थ्यो, मलाई के थाहा त आज यस्तो हुन्छस् भनेर, त आज यस्तो हुन्छस् भन्ने थाहा भएको भए त म तँलाई यस्तो किन गर्थेँ होला र म आफै किताब किनेर ल्याएर दिइहाल्थेँ नि भन्नुहुन्थ्यो। अनि बुवाले त्यसो भन्दै गर्दा चाहिँ आज पाएको साहित्य पोस्टको पुरस्कार भन्दा पनि मेरो बुवाले मलाई त्यसो भन्नु चाहिँ मेरो लागि एकदमै ठुलो पुरस्कार थियो। हामी कार्यक्रमको अन्त्यमा चाहिँ मैले थोरै छोटो प्रसङ्गमा जोड्न चाहेँ, छोटैमा उत्तर दिनु होला। यहाँको लेखन सानैबाट सुरु भए पनि बिचमा केही समय यहाँको ग्याप रह्यो, यहाँ पूर्ण रूपमा लेखनबाट हराउनु भयो, त्यस्तो विशेष केही कारण थियो लेखनबाट बाहिर हुनुमा? होइन, लेखेर मात्र त खान पाइँदैन होइन। नेपालमा लेखेर मात्र पेट भर्ने, सन्तान पढाउने, घर जग्गा जमिन जोड्ने, एउटा बस्नको लागि बास बनाउनेहरू कति छन् त नेपालमा, नेपालकै परिप्रेक्ष्यमा। त्यो कारणले गर्दा चाहिँ अलिकति म अर्थ उपार्जनतिर लागेको थिएँ भन्दा चाहिँ फरक नपर्ला। त्यस्तो अरू केही त्यति ठुलो कुरा केही पनि होइन। म चाहिँ अलिकति आफूलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा आफूलाई अलिकति माथि उठाउनेतिर लागिरहेको थिएँ।
त्यो कारणले गर्दा चाहिँ बिचमा मेरो अलिकति साहित्यिक यात्रामा पूर्ण विराम, त्यसलाई म अल्प विराम भन्छु, पूर्ण विराम होइन, पूर्ण विराम लागेको भने म अहिले फेरि आएर लेख्दैन थिएँ। त्यो थोरै समयको लागि चाहिँ मलाई मेरो अल्प विराम लागेको थियो। ठिक छ, हामी यति बेला 50 मिनटमा आइसकेका छौँ। हामी एउटा कविता सुनौँ तपाईँबाट, त्यसपछि हामी भवानीजीसँग आउनेछौँ। मेरो कविता सुन्ने? हजुर। हुन्छ, एउटा कविता हुन्छ, सुनौ। तपाईँले भर्खरै एउटा प्रश्न गर्नुभयो, मैले अघिदेखि नै कुन कविता सुनाऊ भनेर खोज्दाखेरि यही कविता सुनाउँछु भन्ने लाग्यो, समय शीर्षकको कविता। तपाईँले भर्खरै एउटा क्वेसन सोध्नुभयो, यो बिचमा तपाईँले गायब गर्नुभयो लेखन यात्रालाई, त्यो किन थियो भनेर सोध्नुभयो। त्यसको लागि चाहिँ यो कविता पनि गतिलो उत्तर हुन्छ भन्ने मलाई लाग्छ है। समय भन्दा अरू केही छैन अजम्बरी, समय भन्दा अरू केही छैन अजम्बरी, अतीतका कन्तुरमा चाङ लागेर बसेका बेलपत्र समेत धमिलिँदै जाँदा रहेछन्। दोहोरिन्छ बिहान, हरेक दिन ढल्छ साँझ, ओढेर ताराहरूको बाक्लो भरको। के मात्र सिकाएन समयको पाठशालाले, के मात्र सिकाएन समयको पाठशालाले, जीवनमा गहन अर्थ छ चम्किरहेका ताराहरूको, उदाउँदो घाम र सरसराउँदो हावाको, सुसाइरहेको नदी, दर्किरहेको पानी र तप्किरहेको बलेसीको। नवजात शिशुको पहिलो रुवाई, नवजात शिशुको पहिलो रुवाई, जननीको प्रसव पछिको पहिलो मुस्कान, आवेग, उल्लास र उमङ्गहरू। शोकग्रस्त घरको उदास आँगन, शोकग्रस्त घरको उदास आँगन, बिछोडमा चल्ने नमिठो बतास, दुःख, सुस्केरा र उदासीहरू जीवनका अनमोल कडीहरू हुन्। यी सबैको आलेख हो समय, धरती र समयलाई सतत निहालिरहन्छ समय। समयसँग खेलवाड गर्नेको, समयसँग खेलवाड गर्नेसँग समयले पनि खेलवाड गर्छ, समयसँग खेलवाड गर्नेसँग समयले पनि खेलवाड गर्छ। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। म भवानीजीसँग नै आउँछु। एउटा हामी तपाईँको कविता सुनौँ, त्यसपछि हामी समय रह्यो भने अन्य कुरा गरौँला, नत्र भने कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। पक्कै पनि आज हामी छन्द कविता सुन्नेछौँ। तपाईँको माइक म्युट भएको छ, माइक हेरिदिनु होला। कविताको शीर्षक छ हिमाल र यो कविता उपजाति छन्दमा विरचित छ। निसर्गका उच्च कला तिमीमा, रहस्यका लाख थला तिमीमा, के तेज पायौ र बन्यौ विशाला, नेपालका गौरव हे हिमाल। देख्ने अपेक्षा अनि खुल्दुलीमा, म हेर्छु आकाश छुने चुलीमा। कहिले तिमी बादल भित्र लुक्छौ, कि चन्द्रमा चुम्न सुटुक्क पुग्छौ। हाँस्छौ तिमी दुःख भुली अचम्म, रहस्य सारा कसरी बुझौँ म। पाएर सानिध्य गरे सवाल, मुसुक हाँसी भन हे हिमाल, आउँछु क्या मेरो हर हे हिमाल। छर्छौ तिमी चित्र विचित्र रङ्ग, छन् इन्द्रिणी नै पनि नित्य दङ्ग। हजार चन्द्रै सरी जगमगायौ, शैलेन्द्र त्यो शक्ति कहाँ कमायौ। हेर्दै म आकर्षित नित्य हुन्छु, आह्लादले बालक तुल्य बन्छु। हेरी अघाउन्न म रूप तिम्रो, हेरी अघाउन्न म रूप तिम्रो। हो सृष्टि राम्रो कि त दृष्टि राम्रो, हुन्छौ तिमी नै कहिले रूपौला, र फेरि हुन्छौ कहिले
पानीदार अपूर्व भाला के रङ्ग दल्छौ भन हे हिमाल नेपालका गौरव हे हिमाल औत्सुक्य मेरो हर हे हिमाल के रङ्ग दल्छौ भन हे हिमाल। यो निकै मिठो सुन्दर कविताका लागि यहाँलाई पनि मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। भवानी दिदी, अब आजको समग्रमा बसाइ कस्तो रह्यो? एकदमै खुसी लागेको छ र मलाई एउटा खट्किरहेको विषय चाहिँ यहाँ चाहिँ धेरैभन्दा धेरै श्रोताहरू हुनुहुन्छ, साहित्य अनुरागी हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्बोधन गर्न पाएको छैन र उहाँहरूलाई मैले यहाँ एकमुष्ट रूपमा सबैलाई सम्बोधन गरेँ, नमन गरेँ। यहाँहरूले सुनिरहनु भएको छ अत्यन्तै चाखपूर्ण ढङ्गले र टिप्पणीहरू लेखिरहनु भएको छ, हामीलाई ऊर्जा थपिरहनु भएको छ। बहुत यहाँहरूप्रति हामी नतमस्तक छौँ, आभारी छौँ। यति भन्नु थियो, मलाई अघिदेखि खड्किरहेको थियो। ठिक छ, उहाँहरूको सम्बोधनलाई पछि पेजमा गएर पनि सम्बोधन गर्न सकिनेछ। उहाँहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। शान्तिप्रिय वन्दनाज्यू, समग्रमा आजको बसाइ कस्तो रह्यो? राम्रो लाग्यो, कार्यक्रम राम्रो भयो, सुन्दर भयो। योभन्दा अगाडिका केही श्रृङ्खलाहरू हेर्ने मौका मिलेको थियो। यसो त तपाईँले हामीलाई कार्यक्रममा जोड्छु भन्दै गर्दा चाहिँ अझै खोजी हेऱ्यौँ हामीले अगाडिका स्रष्टाहरूलाई कस्ता खालका क्वेसन सोध्नु भएको रहेछ, हामीले कसरी उत्तर दिनु पर्दो रहेछ भन्ने कुराहरू पनि मैले ख्याल गरेको थिएँ। र तपाईँहरूले जुन यो अवसर दिनुभयो साहित्यबाट स्रष्टा र सृजना श्रृङ्खला 5 मा जुन अवसर दिनुभयो, त्यो अवसरको लागि म आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्रष्टता तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को कुरा, तपाईँको यो प्रष्ट जुन बोल्नु भइरहेछ त्यो चाहिँ मलाई एकदम, मै त्यति बोल्न सकिरहेको छैन, मलाई चाहिँ तपाईँको त्यो बोलीले एकदम धेरै प्रभावित गरिरहेको छ। प्रष्ट बोल्नुहुन्छ र तपाईँ सँगसँगै आयोजक सँगसँगै हामी यहाँ यतिकै बोलेर मात्र त केही पनि हुँदैन, कसैसँग हाम्रो कुरै पुग्दैन। जुन फेसबुक लाइभ मार्फत तपाईँले हामीलाई संसारभरि पुर्याइरहनु भएको छ, संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सबैलाई मैले यही स्क्रिनबाट हार्दिक नमन गर्न चाहेँ। र मेरा कमी कमजोरीहरू, मेरा पुस्तकमा भएका कमी कमजोरीहरूलाई तपाईँहरूले औँल्याइदिनु भयो भने आगामी दिनहरूमा मैले आफूलाई सुधारेर अगाडि बढाउन सक्छु भन्ने र तपाईँहरूसँग त्यही अपेक्षा गर्छु म। पक्कै पनि यहाँहरू दुवैजनालाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र एक कदम भए पनि अगाडि बढाउनको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यसका लागि पनि विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यहाँहरूले भर्खरै चाहिँ साहित्य पोस्ट उत्तम कृति र उत्तम काव्य पुरस्कार प्राप्त गरिसक्नु भएको छ, त्यसको लागि फेरि पनि बधाई शुभकामना भन्न चाहन्छौँ। र यहाँहरूको लेखन आगामी दिनमा अझै ऊर्जनशील सृजनशील बन्दै जाओस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हाम्रो निमन्त्रणा र हिजो हामीले निमन्त्रणा गऱ्यौँ तर कार्यक्रम प्रसारण गर्न सकेनौँ, त्यसका लागि पनि हामी फेरि एकपटक क्षमा प्रार्थी छौँ। र तपाईँहरूसम्म हाम्रो कार्यक्रमलाई पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्राविधिक टिमका सम्पूर्ण टिम युनिटलाई पनि विशेष हार्दिक आभार प्रकट गर्दछौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूलाई हामी झन् विशेष आभार प्रकट गरिरहनेछौँ। किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि रहिरहनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज हामी आइतबार आएका छौँ, हुन त हामी हरेक शनिबार आउँछौँ र अर्को हप्ताबाट हामी फेरि नै शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै युट्युब च्यानल मार्फत आउनेछौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि कविता र नियता लेखनमा सक्रिय रहँदै आउनुभएकी कवि नियात्राकार भवानी खतिवडाज्यू, जो उहाँको मूल घर उदयपुर हो भने हाल काठमाडौँमा रहेर सक्रिय रहँदै आउनुभएको छ। निजामती सेवा सँगसँगै साहित्य लेखनमा सक्रिय रहँदै आउनुभएको छ। त्यसै गरी हेटौँडाबाट हेटौँडाको मूल घर भएको र अहिले काठमाडौँबाट हामीसँग जोडिनु भएकी कवि शान्तिप्रिय वन्दनाज्यू हुनुहुन्छ, जो लामो समयदेखि कविता लेखन र सामाजिक कार्यमा पनि सक्रिय र सँगसँगै अखबारी लेखनमा पनि सक्रिय रहँदै आउनुभएको छ। उहाँहरू दुवैजनालाई फेरि पनि एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै र तपाईँ सम्पूर्ण प्रियमनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै अर्को हप्ता यस्तै अन्य पाहुनासँग आउने बाचा गर्दै आजको बसाइबाट कवि नियात्राकार भवानी खतिवडा सँगसँगै कवि शान्तिप्रिय वन्दनाज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
sahitypost.com। बिहानीको चिया चुस्की सँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवन सँगै गाउँका कलकल पँधेरीसम्म। sahitypost.com साहित्यिक यात्राको साथी।